विक्रम सम्वत 2028 को राष्ट्रिय जनगणनामा कम्प्युटरको प्रयोग गरिएसँगै नेपालमा डिजिटल यात्राको थालनी भएको थियो। बदलिदो परिवेश, विश्व बजारमा भएको सूचना प्रविधिको विकास, सूचना प्रविधिको प्रयोग मार्फत मुलुकले गरिरहेको विकास र समृद्धि आदिलाई आत्मसात गर्दै नेपाल सरकारले पनि सूचना प्रविधिको प्रयोग मार्फत प्रविधि मैत्री नेपाल निर्माणका लागि रूपान्तरणकारी योजनाका रूपमा डिजिटल नेपाल फ्रेमवर्क 2076 ल्याएको हो। शिक्षा, स्वास्थ्य, वित्त, ऊर्जा, डिजिटल फाउन्डेसन, कृषि, पर्यटन, शहरी पूर्वाधार गरी 8 क्षेत्र र 80 वटा पहल समावेश गरी डिजिटल नेपाल फ्रेमवर्क 2076 ल्याएसँगै सरकारका निकायले आफूलाई लाइनबाट अनलाइन, भौतिक परम्परागत रूपबाट पछिल्लो समय प्रविधिमा रूपान्तरण गर्दै लगेका छन्। यसलाई मोबाइल, इन्टरनेट, ब्रोडब्यान्ड आदि सूचना प्रविधि पूर्वाधारका पहुँचले पनि प्रष्ट पारेको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076 सालमा चाहिँ 2076 साल कार्तिक 5 गते मन्त्री परिषदबाट पास भइकन अगाडि बढेको छ र यसमा 8 वटा क्षेत्र र 80 वटा पहल अनुसार चाहिँ कामहरू अगाडि बढेको छ र डिजिटल फाउन्डेसन सबभन्दा पहिला चाहिन्छ, किनभने डिजिटलमा रूपान्तरण हुनको लागि पहिला जुन फाउन्डेसन इनिसियल लेभलको कुराहरू छ डिजिटल फाउन्डेसन अन्तर्गत पर्छ। जस्तै अप्टिकल फाइबरको कुरा छ, डाटा सेन्टरको कुरा छ, डिजिटल सिग्नेचरको कुराहरू छ। त्यो कुराहरू हामी एकदम प्राथमिकतामा राखेर अगाडि बढाइरहेछौँ। जस्तै मैले केही चाहिँ प्रगतिको मात्रै कुरा गर्न खोजिरहेछौँ। इन्टरनेटलाई आवश्यक सेवामा चाहिँ सूचीकृत गरिसकेको छ। त्यस्तै हाई स्पिड कनेक्टिभिटी चाहिन्छ हामीलाई इन्टरनेटको सेवाहरू अनलाइन चाहिँ मार्फत चाहिँ लिनको लागि, त्यसको लागि अध्ययन प्रतिवेदन हामीलाई प्राप्त भएको छ। त्यस्तै फ्रिक्वेन्सी बाँडफाँडको कुरा हुन्छ, त्यो पनि हामीले कसरी गर्ने त्यसको लागि चाहिँ अब पुल्चोक इन्जिनियरिङ क्याम्पससँग चाहिँ एउटा चाहिँ अध्ययन गर्नको लागि हामी गरेका छौँ। त्यस्तै चाहिँ अब 4G सेवा यहाँहरूलाई अलरेडी थाहा छ 77 वटा जिल्लामा अगाडि बढेको छ र 5Gलाई चाहिँ पनि परीक्षण गर्नको लागि एनटिसीलाई मन्त्रालयबाट निर्णय गरी चाहिँ जिम्मेवारी दिएको छ। र हालसम्मको कुरा गर्दाखेरि अप्टिकल फाइबरको विस्तार 12,139 किलोमिटर भएको अवस्था छ र इन्टरनेट पहुँचको कुरा गर्दाखेरि हामीले अब पुरै वायर ब्रोडब्यान्ड र वायरलेस ब्रोडब्यान्डको कुरा गर्दाखेरि इन्टरनेटको प्रतिशत गर्दाखेरि 128% जति पुगेको छ। यो कसरी भएको छ भने एउटा परिवारमा एउटा ल्यान्डलाइन अथवा चाहिँ कनेक्टेड जुन ब्रोडब्यान्ड हुन्छ त्यसबाट 4 जना 5 जना पनि सेवा उपलब्ध गर्नुहुन्छ भने त्यो अनुसारले हामीले हेर्दाखेरि 128% छ। तर साँच्चीकै हेर्दाखेरि करिब अब रिमोटको कुरा गर्दा सबै हेर्दाखेरि पुरै पपुलेसनको कुरा गर्दाखेरि 75% जति जनसङ्ख्यामा पुगेको अवस्था छ। र टेलिफोनको घनत्व हेर्दाखेरि मोबाइलदेखि लिएर सबै हेर्दाखेरि 146% जति छ। यो किन भएको भने सिम कार्ड एकजनाले 2टा 3टा पनि राख्न सक्नुहुन्छ, त्यो अनुसारले हेर्दाखेरि 146.38% हामीले हेरेका छौँ। त्यस्तै ब्रोडब्यान्डको कुरा गर्दाखेरि 738 वटा चाहिँ पालिका कार्यालय, 6,190 वटा कार्यालय, 4,237 स्वास्थ्य केन्द्र र 5,279 सामुदायिक विद्यालयमा चाहिँ ब्रोडब्यान्ड सेवा चाहिँ पहुँच भएको छ। अनि हामीसँग 2टा डाटा सेन्टर अलरेडी छ, एउटा जिआइडिसी र अर्को चाहिँ डिआरसी भन्छ, डिजास्टर रिकभरी साइट हेटौडामा छ। र हामीले कोहलपुरमा डाटा सेन्टर बनाउनको लागि स्थापना गर्नको लागि सुरुवात भइसकेको छ, शिलान्यास भइसकेको छ। ललितपुरमा चाहिँ डाटा सेन्टर र इन्टरनेट एक्सचेन्ज सेन्टर बनाउनको लागि बोलपत्र आह्वान भइसकेको छ। र अहिलेसम्म 930 वटा सामुदायिक विद्यालयमा हामीले ल्याब स्थापना गरेका छौँ सूचना प्रविधिसँग सम्बन्धित। र मन्त्रालय अन्तर्गतका विभागहरूमा हामीले यो जिआइएमएस भन्छौँ, गभर्मेन्ट इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम, एउटा चाहिँ सिस्टम हो जुन अनुसारले हामी मन्त्रालयमा चिठीपत्रहरू सबै आदान प्रदान गर्नेदेखि निर्णय गर्नेदेखि सबै काम गर्छौँ। टिप्पणी फाइलहरू पनि त्यसबाट नै सदर गर्ने गर्छौँ। पछिल्लो समय सरकारी निकायले सूचना प्रविधिको प्रयोग बढाउँदै लगेका छन्, जसमध्ये महत्त्वपूर्ण रहेको छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकका लागि आवश्यक सबै खालका श्रम स्वीकृतिलाई पूर्ण अनलाइन बनाएसँगै श्रम स्वीकृति लिनकै लागि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य भएको छ। अनलाइन श्रम स्वीकृति सुरु भएपछि दैनिक करिब 1800 जनाले अनलाइन मार्फत यो सेवा लिइरहेका छन्। श्रम स्वीकृतिसँगै राहत, उद्धार र वैदेशिक रोजगार कल्याणकारी सहायता कोषलाई पनि अनलाइन बनाइएको छ। सम्बन्धित व्यक्तिले आफ्नो स्थानीय तहबाट अनलाइन मार्फतै यी सेवाहरू लिन सक्नेछन्। यी सूचना प्रविधि प्रणालीले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित, मर्यादित तथा सहज बनाएको छ। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा 25.1% योगदान रहेको रेमिट्यान्सको मुख्य क्षेत्र वैदेशिक रोजगार क्षेत्रमा सूचना प्रविधिको प्रयोगले सकारात्मक परिवर्तन ल्याएको छ। अहिले हामी यहाँबाट निश्चित हुने जुन सेवाहरू छन्, जस्तो वैदेशिक रोजगारको सम्बन्धी सेवाहरू भयो, आन्तरिक रोजगारीका कुराहरू भए, त्यसै सामाजिक सुरक्षा कोषबाट चाहिँ प्राप्त हुने औषधि उपचार लगायतका सुविधाका कुराहरू भए र वैदेशिक रोजगार बोर्डबाट हुने राहतका प्याकेजहरू जति पीडितहरूले पाउनुहुन्छ, यो सबै कुराहरूलाई चाहिँ हामी प्रविधि मार्फतै अनलाइनबाटै दिने प्रबन्ध गरेका छौँ। ताजलको कार्यालयबाट चाहिँ निकै लामो भिड हुन्थ्यो। त्यहाँ चाहिँ अहिले हामीले टोटली हामी जति श्रम स्वीकृतिहरू, विदेशमा जाने श्रम स्वीकृतिहरू एउटा त हामी देशभरिबाटै इनरोल गर्न सकिने भयो, अर्को चाहिँ सबै कुराहरू चाहिँ अनलाइनबाटै दिने गरेका छौँ। अहिले चाहिँ करिब करिब हाम्रो अनलाइन प्रविधि सुरु भएपछि 2 लाख जति श्रमिकहरूले चाहिँ सेवा प्राप्त गर्नुभयो वैदेशिक रोजगारमा जाने। अहिले चाहिँ नियर अबाउट 1800 जनाले दैनिक रूपमा चाहिँ त्यो खालको सेवा चाहिँ उपभोग गरिराख्नु भएको छ। विदेशमा चाहिँ हाम्रो श्रमिकहरूले काम गर्नमा छ, मृत्यु भएको श्रमिकहरूको रकम उपलब्ध गराउने कुरामा चाहिँ पनि हामीले सम्बन्धित पालिका मार्फतै अनलाइनबाटै दिने, उहाँ व्यक्तिको, पीडित व्यक्तिको एकाउन्टमै जम्मा गरिदिने त्यो खालको सिस्टमहरू हामीले डेभलप गरिसकेका छौँ। त्यो हिसाबले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई जति म्यान्डेट प्राप्त छ ती सबै हामीबाट यहाँ हुने सेवा प्रवाहलाई हामीले टोटली कम्प्युटर प्रविधि मात्रैबाट लैजाने र एउटा डिजिटल नेपालको जुन परिकल्पना छ, नेपाल सरकारले घोषणा गरेको, त्यसलाई परिपूर्ति गर्ने काममा चाहिँ मन्त्रालयले सबै कामहरू अगाडि बढाएको छ। जन्म, विवाह, सम्बन्ध विच्छेद, मृत्यु जस्ता व्यक्तिका व्यक्तिगत घटना दर्ता, सम्पत्ति कर तिर्न मिल्ने गरी विकास गरिएको स्थानीय तह मोबाइल एप हाल 753 वटा स्थानीय तहमा प्रयोगमा रहेका छन्। व्यक्तिका व्यक्तिगत घटना दर्तालाई अनलाइन बनाएसँगै यसले सेवालाई सहज बनाउनुका साथै तथ्याङ्क विवरणलाई पनि सुरक्षित बनाएको छ। त्यसैगरी कार्यालय बीच हुने चिठी पत्र आदान प्रदान, दर्ता चलानी जस्ता समान प्रकृतिका काम एकै समयमा सम्पादन गरी कार्य सम्पादनलाई छिटो छरितो बनाउन सूचना प्रविधि विभागले एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको विकास गरी प्रयोगमा ल्याएको छ। हाल यो प्रणाली सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, हुलाक सेवा विभाग, सूचना तथा प्रसारण विभागमा प्रयोगमा रहेको छ। सहज रूपमा चाहिँ नागरिकहरूलाई चाहिँ दिनको लागि, सेवा दिनको लागि विभिन्न सिस्टमहरू तयार गरेका छन्। यसमा चाहिँ फर्स्टमा स्थानीय निकायको मोबाइल एप्स, त्यसपछि हामीले अब कार्यालय बीचको सम्पर्क सजिलो होस् भन्ने हिसाबले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अनि एसएमएस गेटवे। स्थानीय निकायको मोबाइल एप्स पहिला चाहिँ छुट्टै किसिमको मोबाइल एप्स थियो, 753 वटा मोबाइल एप्स थियो भने हामीले के गर्यौँ त्यसलाई भन्दाखेरि एउटै मोबाइल एप्स गऱ्यौँ, जसले गर्दाखेरि स्थानीय नागरिकहरूलाई एउटै मोबाइल एप्स पुग्यो, डाउनलोड गरेर पुग्यो। अनि त्यसमा चाहिँ कुन निकायको अब 753 वटा को छ भने आफ्नो निकाय को छ त्यो चुज गरेर उहाँहरूले त्यहाँको इन्फर्मेसनदेखि लिएर अरू कुराहरू पनि हेर्न सक्छन् र केही सजेसनहरू छ भने सजेसनहरू पनि दिन सक्छन्। प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा सरकारी काममा हुने ढिलाइ नहोस् भन्ने हिसाबले यसपालि हामीले एकीकृत कार्यालय व्यवस्थापन प्रणाली पनि अगाडि बढाइसकेका छौँ। 20 वटा मा सिस्टम लागू भयो भने
20वटा निकाय बीच चाहिँ एक आपसमा 1 सेकेन्डमै चिठी पत्रहरू आदान प्रदान गर्न सक्छौँ। मेन फाइदा यसको के छ भन्दाखेरि डिजिटल सिग्नेचर पनि इनबिल्ट छ। डिजिटल सिग्नेचर गरेर हामीले पत्राचार गर्न सक्छौँ। हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढेसँगै दैनिक लाखौं मानिसले यात्रा गर्ने यातायातका साधन र यात्रालाई व्यवस्थित, सहज, सुरक्षित गर्ने जिम्मेवार निकाय यातायात व्यवस्था विभागले आफ्नो सेवालाई प्रविधि मैत्री बनाउँदै लगेको छ। चिप सहितको पूर्णकालीन स्मार्ट ड्राइभिङ लाइसेन्स, डिजिटल इम्बोस्ड नम्बर प्लेट, सवारी साधन जाँच पास नवीकरणलाई प्रविधि मैत्री बनाएको छ। पछिल्लो समय क्यूआर कोड सहितको परीक्षणकालीन सवारी चालक अनुमति पत्र भेरिफिकेसन एपको विकास गरी प्रयोगमा ल्याएको छ। भेहिकल रजिस्ट्रेसन सिस्टम VRS-लाई पूर्ण विद्युतीय प्रणालीमा लैजाने तयारी गरेको छ विभागले विकास गरी प्रयोगमा ल्याएका यी प्रणालीले सेवाग्राहीलाई सहजता प्रदान गर्नुका साथै यातायात क्षेत्रलाई सुरक्षित, व्यवस्थित बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। सवारी चालक अनुमति पत्रको सन्दर्भमा अनलाइनबाटै फारम भर्ने र अनलाइनबाटै उहाँहरूले चाहिँ आफ्नो कुन दिन चाहिँ कार्यालयमा जानुपर्ने हो, कुन दिन चाहिँ आफ्नो सेवा लिनु पाउने भन्ने कुराहरू चाहिँ फिक्स गर्न चाहिँ सिस्टमको एउटा व्यवस्था गरेको छ। र अहिले पछिल्लो चरणमा चाहिँ हामीले 15 दिनभित्रमा तपाईले फारम अथवा डेट लिएको 15 दिनभित्रमा यहाँको चाहिँ ट्रायल र लिखित परीक्षा हुने गरी एउटा सिस्टम डेभलप गरेको छ। र त्यो हिसाबले धेरै सेवाग्राहीले लाभान्वित भएको अवस्था पनि छ। पहिले एउटा हाते लाइसेन्स दिन्थ्यौँ हामीले, ढड्डामा रेकर्ड हुन्थ्यो भने अब समय सिस्टमाइज भएर कम्प्युटराइज सिस्टम भइसकेको छ। र जुन त्यो स्मार्ट कार्ड र जुन हामीले एउटा क्यूआर कोड सहितको परीक्षणकालीन लाइसेन्स भन्छौँ, त्यो के भन्दाखेरि परीक्षणकालीन लाइसेन्स चाहिँ ऐनमै भएको व्यवस्था अनुसार क्यूआर कोड सहितको सम्बन्धित कार्यालयमा जहाँबाट यहाँहरूले सेवा लिनुहुन्छ, ट्रायल पास गरिसकेपछि राजस्व तिर्नुहुन्छ, राजस्व तिरिसके पछाडि यहाँहरूले राजस्व तिर्दाकै बगतमा पाउने एउटा परीक्षणकालीन लाइसेन्सको व्यवस्था पनि गरेको छ। र जुन लाइसेन्स छ अहिले विश्वका 45वटा मुलुकमा चाहिँ त्यो भ्यालिड छ। त्यो पनि एउटा हाम्रो उपलब्धि नै मान्नुपर्छ, किनभने हामी यो विद्युतीय उसमा गइसके पछाडि, अनलाइन सिस्टममा गइसके पछाडि त्यो कार्ड भयो भने चाहिँ हामीले अर्कोतिर त्यो छुट्टै कार्ड लिइराख्नु पर्दैन। र त्यस्ता जुन वैदेशिक रोजगारमा जाने अथवा वैदेशिक अध्ययनमा जाने हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले विभागले चाहिँ के गरेको छ भन्दाखेरि त्यस्ताहरूको लागि चाहिँ उहाँहरूले यहाँ आएर आफ्नो प्रमाणसहित निवेदन दिनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले स्मार्ट कार्डै 1 वर्ष उहाँहरूलाई नकुराएर 7 दिनभित्र स्मार्ट कार्ड प्रिन्ट आउट गरेर पनि अहिले दिइराखेको अवस्था विभागले गरेको छ। नागरिकलाई 24 घण्टा एउटै एप मार्फत सेवा प्रवाह गर्ने उद्देश्यका साथ ल्याइएको एप हो नागरिक एप। प्यान, स्थायी लेखा, सञ्चय कोष, राहदानी, मतदाता परिचय पत्र, सामाजिक सुरक्षा कोष, शैक्षिक प्रमाणपत्र विवरण, नागरिकता आदि सरकारी निकायका 9वटा सेवा आबद्ध गरी सुरु गरिएको यस एपमा हाल विभिन्न 23वटा सरकारी निकायका 42वटा सेवाहरू आबद्ध रहेका छन्। नागरिकता, मतदाता परिचय पत्र, राहदानी मध्ये एक विवरण उपलब्ध गराई एप डाउनलोड गरी प्रयोग गर्न सकिने यो एपको हाल करिब 6 लाख भेरिफाइड प्रयोगकर्ता रहेका छन् भने करिब 16 लाख नागरिकले यो एप डाउनलोड गरेका छन्। अब चाहिँ नागरिक एपमा आबद्ध भइसकेपछि चाहिँ कुनै पनि कागजात बोकेर चाहिँ सरकारी कार्यालयमा गइरहनु पर्दैन हैन। अब त्यो एउटा भइहाल्यो। त्यसपछि 24 घण्टा जुनै पनि बेला चाहिँ सेवा प्राप्त गर्न सकिने भयो। त्यो भएर जस प्रभावकारी चाहिँ एकदम प्रभावकारी देखाएको छ। अहिलेसम्म 6 लाखभन्दा बढी प्रयोगकर्ता चाहिँ एक्टिभ युजरहरू छन्। उहाँहरूले चाहिँ कन्टिन्युअस सेवा लिइरहनु भएको छ यसबाट। यसको साथै हाम्रो चाहिँ हेल्प डेस्क छ हैन। हेल्प डेस्कले चाहिँ सेवाग्राहीको गुनासोहरू सुनेर अब उहाँहरूको के समस्या छ त्यो चाहिँ अब तुरुन्त मिल्छ भने तुरुन्तै समस्या समाधान गर्नुहुन्छ। यदि उहाँको लेभलबाट मिल्छ भने, यदि होइन भने, यदि टेक्निकल इस्यु हो, त्यस्तो केही छ भने, सफ्टवेयरको इस्यु हो भने चाहिँ उहाँले स्केलेट गर्नुहुन्छ। अनि हामीसँग एउटा डेभलपरको टिम नै छ। अनि उहाँहरूले चाहिँ सेवाग्राहीको समस्याहरू चाहिँ समाधान गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। हालसालै लाइसेन्स पनि आबद्ध भएको छ। अब चाहिँ हामीले लाइसेन्सको विवरण यहीँबाट हेर्न मिल्छ। अबको नेक्स्ट स्टेप भनेको चाहिँ यसैबाट नयाँ अब जस्तै क्याटेगोरी थपको हुन्छ कि अब नयाँ लाइसेन्सको लागि पनि हामीले यसैबाट आवेदन दिन सक्ने त्यो एउटा फिचर यसमा एड हुँदैछ। निजी र सरकारी सामुदायिक विद्यालय बीचको शैक्षिक खाडल पूरा गरी सम्पूर्ण विद्यार्थीलाई प्रविधिमा आधारित शिक्षा प्रदान गर्ने उद्देश्यका साथ सूचना प्रविधिमा आधारित शिक्षामा जोड दिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले।
मन्त्रालयले मोनिटरिङ, प्लानिङ, रिपोर्टिङ, पोलिसी मेकिङ जस्ता कार्यमा पनि सूचना प्रविधिको प्रयोग गरिरहेको छ। प्रभावकारी सिकाइका लागि लर्निङ म्यानेजमेन्ट सिस्टम प्रयोगमा ल्याएको मन्त्रालयले 2000 भन्दा बढी विद्यालयहरूमा स्मार्ट क्लासरुम, 1500 बढी विद्यालयमा कम्प्युटर ल्याब स्थापना गरिसकेको छ भने शैक्षिक प्रमाणपत्र प्रमाणीकरण कार्यलाई पनि अनलाइन बनाएको छ। वैदेशिक अध्ययनको लागि आवश्यक रहेको नो अब्जेक्सन सर्टिफिकेटलाई अनलाइन बनाएसँगै लाइनमा बस्नुपर्ने झन्झटिलो प्रक्रियाको अन्त्य भएको छ। आइसिटी को युज गरेर कसरी पठन पाठनलाई अझ प्रभावकारी बनाउने, कसरी कन्टिन्युअल र ब्रोडर यो चाहिँ सिकाइलाई चाहिँ इन्स्योर गर्ने भन्ने कुराहरू चाहिँ हामीले एउटा कुरामा चाहिँ ध्यान दिएका छौँ। अर्को पक्ष भनेको चाहिँ आइसिटी युज गरेर एजुकेसन सेक्टर गभर्नेन्सलाई कसरी बेटर बनाउने, कसरी त्यसको रिपोर्टिङ, प्लानिङ, पोलिसी मेकिङ, मोनिटरिङलाई इफेक्टिभ गर्ने दोस्रो पाटोमा, र तेस्रो चाहिँ एजुकेसनसँग सम्बन्धित सेवाहरू जस्तै नो अब्जेक्सन सर्टिफिकेटको कुरा भयो, कतिपय प्रमाणीकरण गरिदिनु पर्ने हुन्छ सर्टिफिकेट, त्यसलाई कसरी अटोमेट गर्दै चाहिँ सहज रूपमा आइसिटी रिलेटेड सेवाहरूलाई चाहिँ प्रदान गर्ने, ती कुराहरूमा चाहिँ हामीले अहिले फोकस गरिरहेछौँ। सिकाइलाई चाहिँ टेक्नोलोजीको एसेस छ भने त्यसलाई चाहिँ कन्टिन्युअल सिकाइ, क्वालिटी एजुकेसनलाई चाहिँ हामीले इन्स्योर गर्न सकौँ टेक्नोलोजी युज गरेर भनेर लर्निङ म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीले काम गरिरहेछौँ। अर्को कन्भेन्सनल हाम्रो स्कुल पठन पाठनमा चाहिँ सहयोग हुनलाई चाहिँ हामीले कम्प्युटर ल्याबहरू 1500 भन्दा बढी स्कुल्सहरूमा चाहिँ हामीले स्थापना गरिसकेको स्थितिहरू छ। त्यसपछि आएर स्मार्ट क्लासरुम चाहिँ 2000 भन्दा बढी स्कुलहरूमा स्मार्ट क्लासरुमहरू चाहिँ हामीले स्थापना गरेको, अहिले पनि स्मार्ट क्लासरुम स्थापना गर्ने चाहिँ प्रोग्रामहरू चलिरहेको छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि जुन पठन पाठनको प्रक्रियालाई सहजीकरण गर्ने र विद्यार्थीलाई चाहिँ बुझ्नलाई सहज पुर्याउने र विद्यार्थीले आइसिटी एजुकेसन लिनलाई नि सहज पुर्याउने गरी ल्याबहरू चाहिँ हामीले इनफ डेभलप गर्दै जानुपर्छ भनेर त्यो पाटोमा हामी गइरहेका छौँ। हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढेसँगै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पनि आफ्ना सेवालाई प्रविधि मैत्री बनाउँदै लगेको छ, जसमध्ये राष्ट्रिय परिचय पत्र नेशनल आइडी प्रमुख रहेको छ। व्यक्तिको डिजिटली पहिचान राख्न सुरु गरिएको यस परिचय पत्रमा व्यक्तिका व्यक्तिगत विवरण विद्युतीय माध्यममा रहने गर्दछ, जसले राज्यले प्रदान गर्ने सेवा सुविधा लिनकै लागि नागरिकता बोकिरहनुपर्ने बाध्यता हटाएको छ। नागरिकता सरह नै हुने यो परिचय पत्र लिनका लागि अनलाइन मार्फत नै विवरण भर्न सकिनेछ। व्यक्तिको पहिचान डिजिटली रहने भएसँगै यसले विगतमा देखिएका नागरिकता दुरुपयोगलाई नियन्त्रण गर्दै अपराध अनुसन्धानमा पनि सहयोग पुग्ने देखिन्छ। त्यसैगरी विभागको अर्को महत्त्वपूर्ण काम पञ्जीकरण सेवालाई पनि अनलाइन बनाएको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणाली अथवा त्यसलाई हामीले पूर्ण सूचना प्रविधि मैत्री बनाएका छौँ। सूचना प्रविधि मैत्री बनाउने सम्हालमा हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र सूचना व्यवस्थापन प्रणाली छ। त्यसमा चाहिँ सबै नागरिकहरूको जैविक तथा वैयक्तिक तथा जैविक विवरण हामीले त्यसमा लिन्छौँ। अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी करिब 75 लाख चाहिँ मान्छेहरूको अथवा मानिसहरूको अथवा व्यक्तिहरूको यो विवरण प्राप्त भइसकेको छ। तर यो असार माससम्म यो करिब 80 लाख पुग्छ र यसको साथसाथै हामीले अझ मान्छेहरूलाई लाइन धेरै लाग्नुपर्ने भयो भनेर अनलाइन मार्फतै टोकनको प्रणाली पनि गरेका छौँ र अनलाइन मार्फत नै प्री इनरोलमेन्ट अथवा इनरोलमेन्ट गरेर आफ्नो विवरण आफै भरेर समय लिएर आउनुभयो भने अझ त्यो लाइन पनि व्यवस्थापन हुन्छ भनेर हामीले त्यो ढङ्गले काम गरिरहेका छौँ। व्यक्तिगत घटना दर्ताहरू जुन 5 किसिमका घटना दर्ता हुन्छन् तिनलाई पनि पूर्ण अनलाइन सिस्टममा हामी लाँदैछौँ। अहिलेसम्म हामीसँग 6150 भन्दा बढी वडाहरूमा अनलाइन घटना दर्ता प्रणाली सुरु भएको छ। सामाजिक सुरक्षा भत्तालाई नै हामीले अनलाइन पद्धतिमा यसरी लाँदैछौँ कि जो मान्छे मृत्यु हुन्छ तत्काल मृत्यु दर्ता गर्ने बित्तिकै त्यसको लगत कट्टा गर्ने र गरिब अथवा दलित बालबालिकाहरू अथवा क्षेत्र तोकेका बालबालिकाहरू लगायतका मान्छेहरूको जुन घटना घट्छ त्यो घटना तत्काल घटेपछि दर्ता गरेपछि सिस्टममा जाने गरी एउटा। अर्को कुरो चाहिँ यी सबै विवरणहरू हामीले चाहिँ सिस्टममा हाल्छौँ। अहिले करिब 34 देखि 35 लाख सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने मान्छेहरूको विवरण सम्पूर्ण हाम्रो सिस्टममा देखिन्छ। त्यसैले त्यो लाइनबाट अनलाइनमा गएको पद्धति अथवा तपाईँको चाहिँ हस्तलिखितबाट चाहिँ तपाईँको अनलाइन गएको पद्धति र यो नेसनल आइडेन्टिटीको काम गरिरहँदाखेरि हामीले यसरी काम गरिरहेका छौँ र यो डिपार्टमेन्ट मूलतः
पूर्ण रूपमा चाहिँ तपाईँको सूचना प्रविधि चाहिँ मैत्री बनेर जाने ढङ्गले काम गरिरहने अवस्था हुँदा हाम्रा सबै गतिविधिहरू त्यसैतर्फ लक्षित र सम्बन्धित छन्। हस्तलिखित राहदानीबाट सुरु गरेको राहदानीलाई एमआरपी मेसिन रिड्युबल हुँदै इलेक्ट्रोनिक पासपोर्ट विद्युतीय राहदानीमा रूपान्तरण गरेको छ। विद्युतीय राहदानीको सुरुवात गरेसँगै सेवाग्राहीले अनलाइन मार्फत नै राहदानीका लागि आवश्यक विवरण भर्न सक्नेछन्। विश्वमा प्रचलनमा रहेका राहदानी मध्ये सबैभन्दा लेटेस्ट तेस्रो पुस्ताको राहदानीको रूपमा रहेको यस विद्युतीय राहदानीको सुरुवातले एउटा नयाँ आयाम थप्नुका साथै विगतमा हुने राहदानीको दुरुपयोगलाई पनि यसले नियन्त्रण गरेको छ। पहिला एमआरपी को सिम्पल फारमहरू भर्ने त्यसपछि लिएर आउने थियो भने अहिले चाहिँ घरमै बसेर अनलाइनबाट चाहिँ फारम भर्न सकिन्छ। अनलाइनमा सम्पूर्ण आफ्ना विवरणहरू रुजु गर्न सकिन्छ, आफ्ना डकुमेन्टहरू स्क्यान गरेर त्यसपछि यहाँलाई बारकोड सहितको एउटा विवरण प्राप्त हुन्छ। त्यो विवरणमा चाहिँ डेट र टाइम प्राप्त हुन्छ, कुन लोकेसनमा जाने, कुन डेटमा जाने र कुन टाइममा जाने त्यो लोकेसन प्राप्त हुन्छ। भनेपछि त्यो चाहिँ अनलाइन बेसिस छ, पहिलाको जस्तो चाहिँ झन्झटिलो भएन। ई पासपोर्ट बन्नको लागि जुन प्रयोग हुने युजर आइडी पासवर्डहरू जुन छ त्यसलाई डिजिटल सिग्नेचर डिजिटल सर्टिफिकेट भन्छ, त्यो चाहिँ हामीले आइकाओ पिकेडीमा सेयर गरेका हुन्छौँ। नेपाल 80औं मेम्बर हो होइन। आइकाओले के गर्छ भन्दा सबै मेम्बर कन्ट्रिजहरूलाई हाम्रो ई पासपोर्ट बन्नको लागि प्रयोग हुने जुन युजर आइडी पासवर्ड जुन छ त्यो सबै कन्ट्रीहरूलाई चाहिँ के गर्छ भन्दा त्यो डाउनलोड गर्ने फेसिलिटी दिएको हुन्छ। जब हाम्रो पासपोर्ट इन्टरनेसनल इमिग्रेसन पोइन्टमा जान्छ, उहाँहरूलाई कुनै किसिमको शङ्का लाग्यो भने उहाँले आइकाओबाट प्राप्त भएको त्यो जुन डिजिटल सिग्नेचरसँग यता चाहिँ उहाँहरूले म्याच गर्नुहुन्छ इलेक्ट्रोनिकल्ली होइन। भनेपछि त हाम्रो पासपोर्टको विश्वसनीयता पनि बढ्यो नि त। ई पासपोर्ट भन्दा अर्को लेटेस्ट पासपोर्ट अहिलेसम्म कुनै पनि आएको छैन। एमआरपीलाई सेकेन्ड जेनेरेसनको पासपोर्ट भन्छौँ, ई पासपोर्ट थर्ड जेनेरेसनको पासपोर्ट, त्यो चाहिँ लेटेस्ट पासपोर्ट र 120 भन्दा बढी देशहरूले चाहिँ ई पासपोर्ट जारी गरिसकेको छ। भनेपछि नेपाल सरकारले जुन यो अनलाइन बेसिस डिजिटल उसमा चाहिँ जुन यो ई पासपोर्ट जुन जारी गरेको छ होइन, यसले गर्दाखेरि सम्बन्धित चाहिँ सेवाग्राही, जारी गर्ने निकाय, इन्टरनेसनल्ली हाम्रो पासपोर्ट्सको सेक्युरिटी, अथेन्टिसिटी र भ्यालिडिटी यो सबै चिजमा चाहिँ के गरेको छ भन्दाखेरि हामीले चाहिँ विश्वसनीयता कायम गरेको छ, जसले गर्दा सरकारलाई पनि सहज भएको छ र सम्बन्धित व्यक्तिलाई पनि सहज भएको छ। प्रविधि मैत्री नेपाल निर्माणका लागि डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा अनुरूप सरकारका निकायहरूले आफ्ना सेवालाई लाइनबाट अनलाइन रूपान्तरण द्रुत गतिमा भएको बताउनुहुन्छ आइटी विज्ञहरू। डिजिटल नेपाल फ्रेमवर्क जुन नेपाल सरकारले जुन ल्याएको छ र त्यसले चाहिँ वास्तवमा नेपाललाई हैन तपाईको एउटा ग्लोबल आइटी म्यापमा स्थापित गर्नको लागि हो। यसको साथसाथै आइटी सेक्टरलाई हैन इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ देशको विकासमा हैन एउटा तपाईको रणनीतिक सेक्टरको रूपमा स्थापित गर्नको लागि हो वास्तवमा हैन। डिजिटल फाउन्डेसनको मा चाहिँ तपाईको यो कनेक्टिभिटीको कुराहरू आउँछन् र कनेक्टिभिटीमा तपाईको ब्रोडब्यान्डका कुराहरू आउँछन् र नेपालको तपाईको कुना काप्चामा तपाईको ब्रोडब्यान्ड सेवा गइसकेको छ। किनभने ब्रोडब्यान्ड सेवा नभएसम्म चाहिँ यो अनलाइन तपाईको अफलाइन अनलाइनमा जान सकिँदैन। नेपाल सरकारका मन्त्रालय वा विभागहरूले तपाईको विभिन्न सेवाहरूलाई चाहिँ अहिले अनलाइन सिस्टममा ल्याइसकेको छ। यो सकारात्मक हो र हामीले प्रगति देखिरहेका छौँ र जनताहरूले तपाईको सर्वसुलभ किसिमले सेवा पाइरहेको देख्छौँ। डिजिटल पेमेन्टको कुराहरू गर्दाखेरि मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन्सहरू रिसेन्टली हामीले हेर्दाखेरि 1 महिनामै 13.5 मिलियनको चाहिँ भइरहेछ हैन। त्यो भनेको चाहिँ ठुलो उपलब्धि हो डिजिटल पेमेन्टको कुरा गर्दाखेरि। त्यस्तै ई कमर्सको कुराहरू अनि त्यसमा पनि सरकारको ध्यान गइरहेछ, पोलिसीहरूमा काम चाहिँ भइरहेको छ। त्यो सबै हेर्दाखेरि र एउटा नेसनल आइडी पनिमा काम भइरहेछ हैन। त्यसले गर्दा चाहिँ हाम्रो नागरिकहरूको चाहिँ सबैको इन्फर्मेसन चाहिँ एकै ठाउँमा ल्याएर त्यसले चाहिँ सहज पनि गर्ने भयो र धेरै उपलब्धि पनि हुने भयो। हाम्रो देश र हाम्रो देशको चाहिँ जुन जनताहरू छ लिट्रेसीमा चाहिँ अलिकति कम छ, त्यसमा पनि डिजिटल साक्षरता चाहिँ एकदम कम भएको हुनाले हरेक क्षेत्रमा ट्रेनिङको रूपमा होस्, तालिमको रूपमा होस्, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ नै र यसमा सरकारले पनि धेरै कुराहरू अगाडि बढाएको छ र निजी क्षेत्रले पनि यसलाई सहकार्य गरेर डिजिटल लिट्रेसीलाई चाहिँ गाउँ लेभलमा चाहिँ अगाडि बढाएको चाहिँ हामीले भेटेका छौँ। सबभन्दा त्यसका नियमनका निकायहरू के हो, त्यसका मापदण्ड के हो, कसरी गर्दाखेरि हामीले त्यसलाई चाहिँ युज गर्न सक्छौँ र सबभन्दा महत्त्वपूर्ण यसमा यो डिजिटलाइजेसनमा केले महत्त्व राख्छ भने हामीहरूले हाम्रा ग्राहकहरू को हुन्
र तिनीहरूलाई चाहिने समाचारहरू हामीले कसरी प्रेषण गर्न सक्छौँ र उहाँहरूको विचारधारालाई समावेश गरेर मात्रै अगाडि जान सकिन्छ। नेपाल सरकारले लिएको पेपरलेस फेसलेस ई गभर्नेन्सको अवधारणा अनुरूप अहिले सञ्चालनमा ल्याइएका अनलाइन सेवालाई समय सापेक्ष परिवर्तन गर्दै अगाडि बढ्न सके विश्वमा प्रयोगमा आएको सूचना प्रविधिलाई नेपाली जनजीवनसँग जोड्दै विकास र समृद्धि हासिल गर्नुका साथै प्रविधि मैत्री नेपाल निर्माणमा सहयोग पुग्ने देखिन्छ।